हेलो नमस्कार साथीहरू आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामुची आइपुगेका छौँ चा। आज चाहिँ हामी टिकटकमा टिकटक प्लेटफर्ममा तपाईँले धेरैजसो सुन्नुभएको होला धेरै जसो युजरहरूले टिकटकमा एउटै भिडियो बनाइराख्नु भएको छ टिकटकमा आफ्नो आइडीलाई दर्ता गर्नुहोस् तर टिकटकमा चाहिँ दर्ता कसरी गर्ने भन्ने बारेमा चाहिँ आज यो सानो भिडियो लिएर आएका छौँ अब सर्वप्रथम त टिकटक दर्ता गर्नुको के फाइदा छ भन्नाले तपाईँको टिकटक आइडी हामीले टिकटकमा दर्ता गरिसकेपछि तपाईँको टिकटक आइडी चाहिँ ग्रो हुनुको साथै तपाईँको टिकटक आइडी चाहिँ टिकटकले डिलिट गर्ने सम्भावना चाहिँ धेरै कम हुनेछ किनकि तपाईँको आइडी चाहिँ टिकटकमा दर्ता गरिसकेको भएको हुनाले चाहिँ टिकटकले चाहिँ तपाईँको आइडीलाई चाहिँ डिलिट गर्ने गर्दैन अब टिकटकमा चाहिँ हामीले आफ्नो एकाउन्टलाई कसरी दर्ता गर्ने भन्ने बारेमा चाहिँ अब चाहिँ तपाईँलाई मोबाइल स्क्रिनमा लएर अगाडिको प्रक्रियाहरू देखाउनेछौँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले तल देख्नुभएको रातो सब्सक्राइब बटनमा क्लिक गरी बेल नोटिफिकेसन अन गरिदिनु होला ताकि आगामी समयमा यस्तै नै रोचक खाले भिडियोहरू तपाईँको समक्ष सबैभन्दा पहिले पुगोस् र दत साथीहरू अब म तपाईँहरूलाई आफ्नो मोबाइल स्क्रिनमा लएर अगाडिको प्रक्रिया बताउनेछु सर्वप्रथम त तपाईँले यहाँ देख्नुभयो तपाईँले टिकटक एप्लिकेसन स्टोरबाट डाउनलोड गरिसक्नु भएको छ भनेपछि मैले चाहिँ यहाँ मेरो स्क्रिनमा टिकटक एप्लिकेसन देखिएको छ जस्ट तपाईँले त्यो टिकटक एप्लिकेसनमा टच गरिदिनु होला टच गरेर तपाईँले आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि यहाँ विभिन्न इन्टरफेसहरू तपाईँले देख्न सक्नुहुनेछ माथि फलोइङ र फर यु भन्ने तलपट्टि पाँचवटा आइकनहरू तपाईँले देख्न सक्नुहुनेछ अब चाहिँ हामी सर्वप्रथम यो दायाँ भागमा रहेको मिमा क्लिक गर्नेछौँ मिमा क्लिक गरिसकेपछि तपाईँको टिकटकको होम पेज यसरी ओपन हुनेछ ओपन भइसकेपछि सबभन्दा माथिपट्टि भएको थ्री डटमा क्लिक गर्नुहोस् थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ म्यानेज एकाउन्ट भन्नेमा सबभन्दा पहिलो माथि यहाँ म्यानेज मा एकाउन्टमा क्लिक गर्नुहोस् म्यानेज एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँ तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र तलपट्टि चाहिँ एकाउन्ट कन्ट्रोल भन्नेमा चाहिँ दुइटा देखिएको छ दुईवटा अप्सन देखिएको छ चा। पहिला चाहिँ स्विच टु प्रो एकाउन्ट र तलपट्टि डिलिट एकाउन्ट भनेर भनिएको छ हामी चाहिँ चा यो स्विच टु प्रो एकाउन्टमा चाहिँ क्लिक गरेर अब आफ्नो टिकटक आइडीलाई दर्ता गर्दैछौँ अब यसरी ओपन हुनेछ सेलेक्ट अन टाइप भनेर माथि चाहिँ क्रिएटर भनेर देखिएको छ भने तलपट्टि बिजनेस भनेर देखिएको छ हामी चाहिँ क्रिएटर भएको हुनाले चाहिँ क्रिएटर एज क्रिएटरमा हामी नेक्स्टमा चाहिँ क्लिक गर्नेछौँ नेक्स्टमा क्लिक गरिसकेपछि चुज अ क्याटेगरी भनेर देखिएको छ यहाँ विभिन्न क्याटेगरीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ त्यो मध्ये चाहिँ हामीले यहाँ तलपट्टि हल्का सारेर पब्लिक फिगर भन्नेमा चाहिँ हामीले क्लिक गर्नेछौँ क्लिक गरेर यहाँ नेक्स्ट गर्नेछौँ नेक्स्ट गरिसकेपछि यहाँ जेन्डर भन्ने आउनेछ फिमेल मेल भनेर अब तपाईँले आफ्नो क्याटेगरी अनुसार आफ्नो जेन्डर अनुसारले चुज गर्न सक्नुहुनेछ मेल फिमेल मैले चाहिँ मेल फिम मेल क्लिक गरेर डन गरिदिएँ डन गरिसकेपछि यहाँ हेर्नुहोस् एक्सप्लोरर एनालेटिक्स भनेर देखाएको छ त्यसमा जस्ट क्लिक गरिदिनुहोस् यसमा क्लिक गरिसकेपछि तपाईँको अब यहाँनिर चाहिँ ओभरभ्यू कन्टेन्ट फलोवर्स लाइभ भनेर यो चारवटा अप्सन माथि देखिन्छ ओभरभ्यू भनेको तपाईँको अहिले चाहिँ सुरुमा नयाँ बनाउनु भएको हुनाले चाहिँ यसरी देखाउँदैन त्यसको लागि चाहिँ अब चौबिस घन्टा या अडचालिस घन्टा र केही पोस्टहरू तपाईँले गर्नुपर्ने हुन्छ त्यही अनुसारले यसरी चाटोहरू देखाउँदैछ दे चा, तपाईँको एक हप्ताभित्र भएको मेरो चाहिँ यहाँ पहिले नै बनाइरहेको हुनाले यस्तरी देखायो तपाईँले दोस्रो यो कन्टेन्ट भन्नेमा जानुहोस् कन्टेन्टमा चाहिँ यहाँ माथिपट्टि तपाईँले लास्ट सेभेन डेजमा पोस्ट गर्नुभएको सिक्स भिडियोज र तलपट्टि चाहिँ यहाँ तपाईँको नाइनवटा भिडियोजहरू तपाईँको ट्रेन्डिङ पेजमा गएको भिडियोहरू यहाँ तपाईँलाई सो गर्नेछ त्यसमध्ये तपाईँले कुनै एकमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको अब यहाँ यसरी यहाँ छ जस्तो फर यु पेजमा तपाईँको भिडियो कति पर्सेन्ट गएको छ र तपाईँको भिडियोहरू कहाँ कहाँ कुन कुन देशमा प्ले भएको छ भनेर यसरी चार्ट देखाउने छ देखाउनेछ एजु तपाईँको ट्राफिक सोर्समा फर यु पेजमा तपाईँको बिस पर्सेन्टभन्दा तलपट्टि कुनै पनि भिडियोको देखाएको छ भने त्यो भिडियो फ्रिज भएको हुन्छ त्यो भिडियोलाई चाहिँ हामी आफै पनि प्रमोट गर्न सक्छौँ टिकटकको टिकटकबाट त्यसको लागि पनि एउटा अप्सन छ त्यो आफ्नो भिडियो जुन भिडियो चाहिँ अब यो बिस पर्सेन्टभन्दा तलपट्टि छ भनेपछि हामीले त्यसलाई प्रमोट गर्न सक्नेछौँ त्यो प्रमोट पनि हामीले एड एड अन्तर्गतको हामी टिकटकबाट आफैले प्रमोट गर्न सक्नेछौँ जुन एक हप्ताको लागि एक महिनाको लागि र लगभग साठी साठी दिनसम्मको लागि दुई महिनासम्मको लागि हामी आफैले पनि प्रमोट गरेर त्यसलाई बनाउन सकिन्छ आफ्नो भिडियोलाई अरू अरूको एकाउन्टमा चाहिँ सजेस्ट गर्न सकिन्छ जस्तो मैले तपाईँलाई एउटा देखाएँ त्यसै अब दोस्रो यो नौ नम्बरमा यो देखाइदिन्छु अब यहाँ हेर्नुहोस् कति प्ले भएको छ अब यहाँ हेर्नुहोस् यो यु भनेर नाइन्टी सिक्स भएको छ पर्सनल पर्सनल प्रोफाइल भनेको तिन पर्सेन्टले प्रोफाइलमा गएर हेरिरहेको छन् भनेपछि फलोइङहरूले मलाई दुई पर्सेन्टले फलोइङहरूले पनि यो भिडियो हेरेको छ यहाँ टोटल भिडियो चाहिँ अब कति उसमा चाहिँ प्ले भएको छ एभरेज वास टाइम सेभेन पोइन्ट फाइभ भनेर यहाँ सब देखाएको छ अब यो भिडियो चाहिँ अब नौ पोइन्ट सिक्सटी वान सेकेन्डको हो तर चाहिँ यो प्ले भएको छ सेभेन पोइन्ट फाइभभन्दाले लगभग लगभग सेभेन्टिन पर्सेन्टभन्दा एबभ ले यो भिडियो प्ले गरेर हेरिएको छ अब यो भिडियो चाहिँ कुन कुन देशमा हेरिएको छ नेपालमा टे एटी फोर पर्सेन्ट युनाइटेड अरबमा फोर पर्सेन्ट भनेर यसरी डाटाहरू देखाइएको छ तपाईँको पनि पछि देखाउनेछ आज बनाइसकेपछि अब यसरी बनाइसकेपछि तपाईँको यहाँनिर चाहिँ यो यो चौथो नम्बरमा तपाईँले देख्नुभएको छ नि क्रिएटर टुल्स भनेर तपाईँले यसरी आइडी दर्ता गरिसकेपछि तपाईँको यहाँ सुरुमा चाहिँ एनालाइटिक्स भनेर देखाएको हुन्छ होला त्यो एनालाइटिक्स देखाएको देखायो भने या क्रिएटर टुल्स यसरी देखाएको छैन भने तपाईँ प्ले प्ले स्टोरमा जानुहोस् प्लेस्टोरमा माथि गएर सर्च बारमा टिकटक भनेर लेख्नुहोस् टिकटक भनेर त्यहाँ देखेपछि त्यहाँ तपाईँको अपडेट भन्ने आउँछ त्यो अपडेटमा तपाईँले क्लिक गर्नुहोस् अपडेटमा क्लिक गरिसकेपछि तपाईँको टिकटक एकाउन्ट चाहिँ अपडेट भएर कम्प्लिट भइसकेपछि त्यहाँ माथिपट्टि ओपन भन्ने आउँछ त्यो ओपनमा क्लिक गर्नुहोस् ओपनमा क्लिक गरिसकेपछि फेरि त्यो मीमा आएर तपाईँ क्रिएटर टुलसमा जानुभयो भने तपाईँको ठ्याक्कै मी भन्ने ठाउँमा गएर यो माथि थ्री डटमा गएर हेर्नुभयो भने तपाईँको यहाँ एनालाइटिस भन्ने ठाउँमा चाहिँ चौथो नम्बरमा चाहिँ क्रिएटर टुल्स भनेर आउँछ एउटा सेटिङ चाहिँ यो भयो दोस्रो सेटिङमा चाहिँ यो एप्स ल्याङ्ग्वेज भनेर यसमा पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ अनि त्यसपछि अर्को भनेको सेटिङ भनेको तपाईँको यहाँ भिडियो ल्याङ्ग्वेजहरू पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ जस्तै एड ल्याङ्ग्वेजमा गएर इङ्लिस नेपाली हिन्दी यो चाहिँ सेटिङहरू तपाईँले मिलाएर राख्नुहोस् अनि त्यसपछि अर्को भनेको यो तपाईँले अब लाइभ बस्नुभएको छ नि लाइभ बस्दाखेरि पनि तपाईँको क्याचहरू आउने हुन्छ केचहरू आएको हुनाले चाहिँ त्यसमा चाहिँ भाइरसहरू हुन्छ त्यो भाइरसहरूलाई पनि हामीले यो लाइभ रिप्लेमा गएर त्यसलाई डिलिट गर्ने गर्नुपर्छ र प्लस अनि यो डिजिटल विडिङ भन्ने ठाउँमा चाहिँ गएर यहाँनिर चाहिँ माथि यो स्क्रिन टाइम म्यानेजमेन्ट भन्ने छ नि हो यसलाई चाहिँ यो अफ छ भने चाहिँ तपाईँले यसलाई इनेबल गरिदिनुहोस् तपाईँले यहाँ आफ्नो स्क्रिन टाइम म्यानेजमेन्ट अफ छ भने यसलाई चाहिँ अन गर्नुहोस् अन गर्नुको लागि चाहिँ जस्ट यो माथिपट्टिको स्क्रिन टाइम म्यानेजमेन्टमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ रातोमा टर्न अन स्क्रिन टाइम म्यानेजमेन्ट भनेर देखिएको छ माथि चाहिँ यहाँनिर तपाईँले टाइम लिमिट हेर्न सक्नुहुन्छ टाइम लिमिट चाहिँ यहाँ चाहिँ साठी मिनट छ तपाईँले अब यसलाई आफ्नो आवश्यकता अनुसारले चालिस मिनट पनि बनाउन सक्नुहुन्छ साठी मिनट पनि बनाउन सक्नुहुन्छ नब्बे मिनटदेखि लिएर एक सय बिस मिनटसम्म बनाउन सक्नुहुन्छ मैले चाहिँ अब यहाँ एक सय बिस मिनटको राखेँ यसमा राखेर यसमा ब्याक गर्नुहोस् हेर्नुहोस् यहाँ तल तपाईँले अघि टाइम लिमिटमा साठी मिनट देखिएको थियो भने चाहिँ अहिले चेन्ज भएर एक सय बिस मिनट देखिएको छ अब यहाँ जस्ट अब यहाँ तपाईँले अब आफ्नो टाइमअनुसारले मिलाउनुहोस् चालिस साठी एक सय बिस कति मिनटको राख्न सक्नुहुन्छ त्यो हिसाबले तपाईँले म्यानेज गर्नुहोस् अनि म्यानेज गरिसकेपछि यहाँ तलपट्टि टर्न अन स्क्रिन टाइम म्यानेजमेन्टमा जस्ट क्लिक गरिदिनुहोस् क्लिक गरिसकेपछि यहाँ सेट पासपोर्ट भनेर आउँछ तपाईँले चाहिँ अब आफूले याद गर्ने पासपोर्ट चाहिँ राख्नुहोला राखेपछि नेक्स्ट गरिदिनु होला फेरि एकचोटि कन्फर्म पासपोर्ट भनेर फेरि त्यही पासपोर्ट अघि हान्नुभएको पासपोर्टलाई लेख्नुहोस् लेखेपछि नेक्स्ट गरिदिनुहोस् नेक्स्ट गरिसकेपछि अब यहाँ हेर्नुहोस् अघि चाहिँ टर्न अन भनेर लेखिएको थियो भने अहिले टर्न अफ स्क्रिन टाइम म्यानेजमेन्ट भनेर यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ स्क्रिन टाइम म्यानेजमेन्ट अन भएको छ यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले अब एक सय बिस मिनटसम्म लगातार टिकटकमा भिडियोहरू हेर्न सक्नुहुनेछ लगातार भन्नाले अब तपाईँले रेस्ट गरेर अब एकछिन हेरेर फेरि त्यसको दस पन्ध्र मिनटपछि पनि हेर्नुभयो भने त्यसरी काउन्ट गरेर तपाईँको एक सय बिस मिनट मिनट चाहिँ पुरा भयो भने <coughs> टिकटकले चाहिँ तपाईँको त्यो अघि सेट गर्नुभएको पासवर्ड एउटा दिनेछ त्यो पासवर्ड तपाईँले हाल्नुभयो भने फेरि टिकटकको भिडियोहरू कन्टिन्यू तपाईँले हेर्न सक्नुहुन्छ त्यसले गर्दा चाहिँ के हुन्छ भने यसको बेनिफिट के हो भनेपछि टिकटकले चाहिँ तपाईँ तपाईँ टिकटकमा चाहिँ एक्टिभ भइराख्नु भएको छ तपाईँले टिकटकको भिडियोहरू धेरै हेरिराख्नु भएको छ भनेर तपाईँको उसले जानकारी लिइरहेको छ त्यसले गर्दा तपाईँको आइडी चाहिँ ग्रो हुनलाई चाहिँ एकदम मद्दत पुऱ्याउँदछ र अब अर्को चाहिँ सेटिङ भनेको के हो भनेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्री अफ स्पेस भन्ने हो यसमा चाहिँ तपाईँले गएर जहिले पनि टिकटक तपाईँले चलाइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ केच कति एमबी डाउनलोड कति एमबी भनेर यसलाई चाहिँ जहिले पनि तपाईँले क्लियर गरिराख्नुहोस् यो क्लियर गर्दाखेरि तपाईँले यहाँनिर भएको केचहरू भाइरसहरू तपाईँको अटोमेटिक हटेर जानेछ क्लियर भएर जानेछ यहाँ तलपट्टिको डाउनलोडमा पनि तपाईँले यसलाई क्लियरमा टच गरेर तलपट्टि क्लियरमा गएर यसलाई पनि जिरो जिरो एमपीमा बनाउन सक्नुहुन्छ यसले गर्दा तपाईँको आइडी स्मुथली चल्ने हुन्छ टिकटक आइडी स्मुथली चल्नुको साथै तपाईँको टिकटक आइडीमा भएको अनावश्यक भाइरसहरू केचहरू चाहिँ क्लियर हुने गर्दछ जसले गर्दा तपाईँको टिकटक चाहिँ स्मुथली चल्ने गर्दछ र अब अर्को सेटिङ भनेको यो डाटा सेभर भन्नेमा चाहिँ तपाईँले जहिले पनि यो यसलाई अफै राख्नुपर्ने हुन्छ अन गर्नुभयो भने तपाईँको के हुन्छ भनेपछि डाटा सेभ डाटा सेभर अन गर्दाखेरि के हुन्छ भनेपछि तपाईँको डाटा त सेभ हुन्छ तर टिकटकमा आउने भिडियोहरू चाहिँ लो क्वालिटीको हुने गर्दछ र तपाईँले पोस्ट गर्दा पनि तपाईँको भिडियो पनि लो क्वालिटीको भिजुअलमा जाने हुन्छ जसले गर्दा तपाईँको भिडियोमा त्यति खासै अट्र्याक्सन या अरूले हेर्दाखेरि पनि तपाईँको भिडियो त्यति राम्रोसँग देखिँदैन तपाईँले टिकटकमा यी सेटिङहरू गरिसकेपछि तपाईँको आइडी हन्ड्रेड पर्सेन्ट ग्रो हुनेछ र अब अर्को सेटिङ भनेको टिकटकमा भएको आफ्नो भिडियोहरूलाई कसरी प्रमोट गर्ने त तपाईँले आफै पनि टिकटकमा भएको भिडियोलाई तपाईँको भिडियो जुन भिडियोमा चाहिँ भ्युजहरू कमाएको छ चा। जुन चाहिँ त्यति पपुलर भएको छैन भनेपछि त्यो भिडियोहरूलाई हामीले आफैले पनि प्रमोट गर्न सक्नेछौँ अब त्यसको लागि चाहिँ हामीले के गर्ने भने चाहिँ तपाईँले आफ्नो ग्यालेरीमा जानुहोस् यो टिकटकै एल्बममा जानुहोस् यहाँ टिकटकको यसमा गएपछि यहाँ तलपट्टि होम पेजमा गएपछि तपाईँले यहाँ विभिन्न तपाईँले पोस्ट गर्नुहरूको भिडियोहरू देख्न सक्नुहुनेछ त्यो मात्रै कुनै एउटा भिडियो तपाईँले चुज गर्नुहोस् जस्तो मैले यहाँ एउटा न्युजलाई चुज गरेँ चुज गरिसकेपछि यहाँ तलपट्टि भएको थ्री डटमा जानुहोस् तलपट्टिको थ्री डटमा गएपछि हल्का यसलाई बायाँतिर सार्नुहोस् बायाँतिर सारिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एड सेटिङ भन्ने देखिएको छ यो एड सेटिङमा तपाईँले यसमा जस्ट क्लिक गरिदिनुहोस् क्लिक गरिसकेपछि तपाईँले अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर पहिलोमा चाहिँ यो अफ छ यो चाहिँ अफ छ अफ भएको हुनाले चाहिँ अब यहाँनिर तपाईँले यहाँ केही पोलिसीहरू तपाईँले टर्म्स एन्ड कन्डिसनहरू यहाँ तल देख्न सक्नुहुन्छ त्यो उसमा चाहिँ क्लिक गरिदिनुहोस् यसमा राइट एरो लगाइसकेपछि तपाईँले यो माथिपट्टिकोलाई यसरी अन गर्नुहोस् अन गरिसकेपछि ओके भनेर क्लिक गर्नुहोस् क्लिक गर्ने बित्तिकै अब यहाँ हेर्नु जेनेरेट कोड भनेर आएको हुन्छ त्यसमा क्लिक गर्नुहोस् त्यसमा क्लिक गरिसकेपछि अब तपाईँले त्यो भिडियोलाई अघि भएको भिडियोलाई चाहिँ कति दिनसम्मको पिरियडमा तपाईँले प्रमोट गर्न चाहनुहुन्छ सात दिनको लागि तिस दिनको लागि या साठी दिनको लागि तपाईँले अब कुनै एउटा उसमा छान्नुहोस् क्याटेगोरीमा छान्नुहोस् मैले चाहिँ अब एक महिनाको लागि प्रमोट गर्न चाहन्छु भनेपछि यहाँ तलपट्टि देखिएको अर्थोराइजमा क्लिक गरिदिनुहोस् यसमा क्लिक गरिसकेपछि तपाईँको अब यहाँनिर हेर्नुहोस् तलपट्टि यहाँ देखिएको छ कोर्ट स्टार्ट इनएक्टिभ अर्थराइज पिरियड टु थाउजन्ड ट्वेन्टी वान मार्च एक्काइसदेखि अहिलेको डेट दिएको एक बजेर एघारदेखि लिएर तपाईँको अर्को एक महिनासम्मको लागि यो भिडियो चाहिँ हाम्रो भएर आएको छ प्रमोट भएर आएको छ अब यसलाई चाहिँ ब्याक जानुहोस् ब्याक गएपछि अब यो यो भिडियो चाहिँ मेरो एक महिनाको लागि अब टिकटकले अरू अरू युजरहरूलाई सजेस्ट गर्नेछ एक महिनाको लागि अब यसरी तपाईँले पनि आफ्नो टिकटक भिडियोहरूलाई सजिलै प्रमोट गर्न सक्नुहुनेछ जुन भिडियोमा चाहिँ कम भ्युज र लाइक आएको छ भने चाहिँ तपाईँले आफूले आफूले चाहेको अनुसार एक हप्ताको लागि एक महिनाको लागि या दुई महिनाको लागिसम्म तपाईँले प्रमोट गर्न सक्नुहुनेछ अब यो त तपाईँले थाहा पाइसक्नुभयो अब आफ्नो भिडियोलाई कसरी आफैले प्रमोट गर्ने भन्ने बारेमा त्यसको लागि चाहिँ सर्वप्रथम हामीले चाहिँ पहिला सेटिङमा गएर त्यो एड एर्थोराइजेसनलाई अन गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामी मीमा गएर माथि थ्री डटमा जाने थ्री डटमा गएपछि दोस्रो नम्बरको अप्सन प्राइभेसी भन्नेमा क्लिक गर्ने प्राइभेसीमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस् तलपट्टि देख्न सक्नुहुन्छ एड एड एर्थोराइजेसन भन्ने अब अफ छ भनेपछि यसलाई यतापट्टि सारेर अन गराइदिनु होला यति गरिसकेपछि तपाईँले अब आफ्नो आफूले चाहेको भिडियोलाई चाहिँ तपाईँले आफ्नो टाइम लाइन मुड्समा गएर आफ्नो भिडियोलाई आफैले पनि प्रमोट गर्न सक्नुहुनेछ अब यी सेटिङहरू तपाईँले गर्नुभयो भने तपाईँको टिकटक भिडियोहरू मजाले भाइरल हुनेछ आजलाई यति नै न साथीहरू धन्यवाद